नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 4897 जना नयाँ संक्रमण, 17 जनाको मृत्यु। वीरगञ्जको अवस्था भयावह, कोरोनाबाट एकै दिन 5 जनाको मृत्यु। भेरी अस्पतालमा 8 चिकित्सक, 32 नर्स सहित 75 जनामा कोरोना संक्रमण। रोल्पामा भीषण आगलागी हुँदा 41 घर गोठ जले। भारत र चीन बाहेक अन्य देशका नागरिक स्थल मार्गबाट नेपाल प्रवेश गर्न नपाउने। संसद गायब भएपछि गण्डकी प्रदेशसभाको बैठक स्थगित। कोभिड वार्डको आइसियुमा भेटिए संसदशाही। नेपालमा कोभिड संक्रमण दर विश्वकै उच्च। चितवनमा आजदेखि 15 दिन निषेधाज्ञा। प्रचण्ड पत्नी सीता अस्पताल भर्ना। काठमाडौँमा लकडाउन हुने भएपछि घर फर्कनेको लड्को। भीम रावल भन्छन् ओलीले आफूलाई कारबाही गर्ने कुरा गलत हो। स्वास्थ्य संकटकाल घोषणा गर्न माग गर्दै नेपाल चिकित्सक संघले दियो 18 बुँदे सुझाव। एउटै बेडमा 3 संक्रमितको उपचार, अक्सिजनको अभाव हुँदा उपचार प्रभावित। पीसीआर परीक्षणको बढी शुल्क लिनेलाई कारबाही। भारतमा अक्सिजनको अभाव भएसँगै भारतलाई अक्सिजन पठाउने भुटानको तयारी। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4897 मा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 14834 जनाको परीक्षण गर्दा 4897 मा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13879 को पीसीआर गर्दा 4774 र 955 जनाको एन्टिजेन गर्दा 123 जनामा कोरोना पुष्टि भएको हो। कुल संक्रमित मध्ये हाल 30,209 सक्रिय संक्रमित छन्। यस्तै कुल संक्रमित मध्ये 2047 जना मात्रै काठमाडौँ उपत्यकामा भेटिएका छन्। काठमाडौँमा 1464, ललितपुरमा 351 र भक्तपुरमा 232 संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा रिपोर्ट प्राप्त भए अनुसार 17 संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या भने 10 रहेको छ। हालसम्म मृत्यु हुने संक्रमितको संख्या 3211 पुगेको छ। पछिल्लो 24 घण्टामा 773 जना उपचारपछि निको भएर घर फर्केका छन्। कोरोना महामारीको हटस्पट बन्दै गएको वीरगञ्जको अवस्था झन भयावह बन्दै गएको छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जमा कोरोना संक्रमण दरसँगै मृत्यु दर पनि दिनहुँ बढ्दै गएको छ। वीरगञ्जमा बुधबार मात्र कोरोनाले 5 जनाको मृत्यु भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत 5 जना संक्रमितको मृत्यु भएको हो। वीरगञ्जमा 3 दिन सोमबारदेखि बुधबारसम्म जम्मा 12 जनाको मृत्यु भएको छ। बुधबार 5 जना, मंगलबार 4 जना र सोमबार 3 जनाको मृत्यु भएको हो। कोरोनाको दोस्रो लहर सुरु भए यता चैत्र 30 देखि वैशाख 15 सम्म कोरोनाले 23 जनाको मृत्यु भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 19 जनाको, नारायणी वयोद्धा अस्पतालमा 3 जनाको र गण्डक अस्पतालमा 1 जनाको मृत्यु भएको हो। मृतक 23 जना मध्ये वर्षाका 15 जना, बाराका 5, सर्लाहीका 2 जना र रौतहटका 1 जना हुन्। वीरगञ्जमा संक्रमण पुष्टि भएका तर सामान्य लक्षण भएका संक्रमितलाई भने होम आइसोलेसनमा बस्ने गरी घर पठाइदिने गरेको डाक्टर दासले बताए। वीरगञ्जमा अहिले कोरोनाले हुने मृत्यु दर 16.81% रहेको नारायणी अस्पतालका डाक्टर उदय नारायण सिंह बताउँछन्। कोरोनाको दोस्रो लहर सुरु भए यता 1 हप्ता अघिसम्म मृत्युदर 14% हाराहारीमा थियो, तर अहिले 2 दिन यता 17% को हाराहारीमा पुगिसकेको डाक्टर उदय बताउँछन्। दोस्रो लहर सुरु भए यता नारायणी अस्पतालमा वैशाख 15 सम्म उपचारका लागि 119 संक्रमित भर्ना भएकोमा ती मध्ये 23 जनाको मृत्यु भएको डाक्टर उदय बताउँछन्। उनका अनुसार कोरोना संक्रमणको पहिलो लहरका बेला भने वीरगञ्जमा कोरोनाले हुने मृत्यु दर अधिकतममा 5% सम्म मात्र पुगेको थियो, तर अहिले नयाँ भेरिएन्टको भाइरस निकै कडा रहेको र यसले शरीरमा छिट्टै असर पारेका कारण दोस्रो लहरमा मृत्यु दर धेरै नै बढी देखिएको डाक्टर उदय बताउँछन्। यसका साथै संक्रमणको लक्षण देखा परे पनि
मौसमी ज्वरो रुगाखोकी त हो भनेर कोरोना जाँच नगराई लापरवाही गरेर घरमै बस्ने र चिकित्सा भएपछि मात्र अस्पतालमा आउने गरेका कारण पनि मृत्यु दर बढ्दै गएको डाक्टर दास बताउँछन्। कोरोना संक्रमणको दोस्रो लहरमा वीरगञ्जमा कोरोना संक्रमण दर पनि बढ्दै गएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा दिनहुँ हुँदै आएको परीक्षण गराएका मध्ये आधाभन्दा बढीमा संक्रमण भेटिने गरेको छ। वीरगञ्जमा मंगलबार राति मात्रै 124 जनामा कोरोना संक्रमण थपिएका छन्। नारायणी अस्पतालले प्रयोगशालामा मंगलबार राति 2 बजे 10 जनाको स्वाब नमुना परीक्षण गरेको थियो। तीमध्ये 60% भन्दा बढी अर्थात् 124 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 संक्रमण दर विश्वकै उच्च रहेको जनाएको छ। नेपालमा प्रत्येक 1 जनाले 2 जनालाई संक्रमण सारिरहेको मन्त्रालयको तथ्याङ्क छ। यही दरमा संक्रमण फैलिए अबको 3 महिनामा हालसम्म संक्रमित भएका बराबरको संख्यामा संक्रमित थपिने मन्त्रालयको प्रक्षेपण छ। यस्तै मृत्युको दर पनि नेपालमा उच्च रहेको मन्त्रालयको तथ्याङ्क छ। यही दरमा मृतकको संख्या बढ्ने हो भने अबको केही सातामा नै दैनिक 150 जनाले ज्यान गुमाउन सक्ने मन्त्रालयले बुधबार नियमित प्रेस ब्रिफिङका क्रममा जनाएको छ। काठमाडौँ उपत्यकामा आजदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि यहाँबाट घर फर्कनेको लड्को लागेको हो। बुधबार ठूलो संख्यामा मानिस आफ्नो थातथलोतिर लागेका छन्। कोरोना महामारीका कारण निषेधाज्ञा जारी गरिएको हो। बुधबार काठमाडौँका कोटेश्वर भक्तपुर सडकमा निकै भिड देखिएको थियो। रोल्पाको त्रिवेणी गाउँपालिका 2 का आधा दर्जन गाउँका 41 घरगोठ जलेर नष्ट भएका छन्। जंगलबाट सल्किएको आगोले 26 घर, 15 गोठ, पशु, चौपाया, लता कपडा र अन्नपात जलेर खरानी भएका छन्। सोमबार दिउँसो त्रिवेणी गाउँपालिका 2 चैत्र खोलाको जंगलबाट आगलागी सुरु भएको थियो। सल्लाको घना जंगलमा सल्किएको आगो नियन्त्रणको प्रयास गाउँलेले गरे पनि असफल भएको गाउँले बताउँछन्। हावाहुरीसँगै गाउँमा समेत आगो फैलिएपछि बुधबार बिहानसम्म पिराले, कापडाँडा, भल्लीचोर, धानबाङ, बर्तीबाङ, साने, चेत्रे गाउँका घरगोठ जलेर नष्ट भएको जिल्ला प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक नरेशराज सुवेदीले बताए। आगलागीले क्षति पुगेको सूचना पश्चात सदरमुकाम लविङबाट प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाको नेतृत्वमा सेनाका गणपति, प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको छ। जनपद सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयले आगो नियन्त्रणको प्रयास जारी रहेका छन्। घटनास्थलमा क्षतिको विस्तृत विवरण संकलन गरिरहेको प्रहरी सुवेदी बताउँछन्। 17 बाख्रा, 7 गाई र एउटा बङ्गुर पनि जलेका छन्। आगलागीबाट लत्ता कपडा, धन सम्पत्ति, अन्न समेत जलेको पीडित बारीको पाटा र खुला चौरमा बसिरहेका छन्। पीडितहरू बारीका पाटामा बसिरहेको र घर खरानी बनेको दृश्य विदारक अवस्था छ। घटनास्थल पुगेका रुन्टीघडी गाउँपालिकाका अध्यक्ष बलराम बुढामगरले भने राहत वितरणको काम थालेका छौं। जंगल र गाउँमा लागेको आगोले पिउने पानीको पाइप समेत जलेर नष्ट भएपछि पानीको समस्या देखिएको छ। विद्युत सेवा समेत अवरुद्ध भएको छ। 2 नम्बर वडा कार्यालय नेपाल रेड क्रस सोसाइटी गाउँपालिकाको त्रिपाल, चामल, नुन, तेल राहत स्वरूप वितरण गरेका छन्। थप राहत र क्षतिपूर्तिका लागि गाउँपालिका र लुम्बिनी प्रदेश सरकारसँग पहल गरिएको जनाएको छ। रुन्टीगढी गाउँपालिका 9 ठुनाम ठूलो बस्ती मुनिको जंगलमा आगो फैलिएको छ। बस्तीतर्फ आगो पस्न नदिन स्थानीय र सुरक्षाकर्मी आगो नियन्त्रणमा खटिए पनि हम्मै परेको छ। आगलागी कसले र किन लगाएको भन्ने बारे यकिन भएको छैन। नेपाल सरकारले भारत र चीन बाहेकका नागरिकलाई स्थलमार्गबाट आगमनका लागि रोक लगाएको छ। स्थलमार्गबाट नेपाल आउनुपर्ने भारतीय तथा चीनिया नागरिकलाई मात्र यात्रा गर्नु अघि स्वाब संकलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टिनमा बस्ने गरी होटल बुक गरेको प्रमाण पेश गर्नुपर्ने भएको हो। सरकारले हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाब संकलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टिनमा बस्ने गरी होटल बुक गरेको प्रमाण पेश गर्नुपर्ने
बताएको छ। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्नुअघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरेको छ। भारतबाट स्थल मार्ग भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा 10 दिन होम क्वारेन्टिनमा बस्नुपर्नेछ। गण्डकी प्रदेशसभाको बैठक स्थगित भएको छ। राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहिद सम्पर्कविहीन भएपछि बैठक स्थगित गरिएको हो। सभामुख नेत्र विक्रम अधिकारीले राष्ट्रिय जनमोर्चा संसदीय दलको संसद सम्पर्कविहीन भएको भनी पत्र पठाएपछि बैठक अनिश्चितकालका लागि स्थगित गरिएका हुन्। राष्ट्रिय जनमोर्चाका 3 संसदमध्ये शाही सम्पर्कविहीन भएको भन्दै उनको अवस्था सार्वजनिक गर्न माग गर्दै जनमोर्चा संसदीय दलकी सचेतक पीआरई थापाले बुधबार नै प्रदेश सभामा पत्र दिएकी थिइन्। सोही पत्रको आधारमा उक्त विषय सम्बोधन नगरी बैठक बस्नु उपयुक्त नहुने भन्दै अनिश्चितकालका लागि बैठक स्थगित गरिएको सभाका सभामुख अधिकारीले जानकारी दिए। प्रदेश सभा सदस्य शाहीको खोजी गर्न माग गर्दै थापाले प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रामशरण बस्नेतलाई पत्र दिएकी छिन्। सचेतक थापाका अनुसार शाहीको अवस्था अज्ञात रहेको, फोन नउठेको र कोठामा ताला लगाएको सचेतक थापाले संसद शाहीका सकिय सचिव हमालले पनि मंगलबारदेखि सम्पर्क नभएको बताएकी थिइन्। सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य खिम विक्रम शाही अस्पतालमा कोभिड-19 उपचार गर्ने आईसीयूमा भेटिएका छन्। यद्यपि उनको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ छ। प्रदेशसभा सदस्य शाही पोखरास्थित चरक अस्पतालको कोभिड वार्डको आईसीयूमा भेटिएका हुन्। उनीसँगै कांग्रेस प्रदेशसभा सदस्य मनकुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरेलले बताए। प्रदेशसभा सचिवालयले गरेको पीसीआर टेस्टमा शाहीको रिपोर्ट नेगेटिभ आएको थियो, तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको पोखरेलले बताए। उनले भने, हामीसँग कोरोनाको 42 बिरामी छन्, उहाँ पनि एक हो। गण्डकी प्रदेशको प्रदेशसभाको बुधबार बसेको पहिलो बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल भएको थियो। अपराह्न 4:30 बजे बोलाइएको प्रदेशसभाको दोस्रो बैठक सुरु हुनुअघि राष्ट्रिय जनमोर्चाकी प्रमुख सचेतक पीआरई थापाले प्रदेशसभा सदस्य शाही सम्पर्कविहीन भएको भन्दै बैठक रोक्न माग गर्दै प्रदेशसभामा निवेदन दिइन्। लगत्तै सभामुखले अर्को सूचना नहुँदासम्म प्रदेशसभाको बैठक स्थगित गरे। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना रिपोर्ट नेगेटिभ भएको संसदलाई अस्पतालमा बन्दी बनाएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। शरीरमा सोडियमको मात्रामा कमी र पिसाबमा इन्फेक्सनका कारण अस्पताल भर्ना गरेको उनकी छोरी गंगा दाहालले जानकारी दिइन्। उनलाई ललितपुर स्थित मेडिसिटीमा भर्ना गरिएको बताइएको छ। आमालाई 2 दिनदेखि शरीरमा सोडियमको मात्रामा कमी र पिसाबमा इन्फेक्सनका कारण अस्पताल भर्ना गरिएको छ। अहिले आमाको स्वास्थ्य क्रमिक सुधार छ। चासो व्यक्त गरी स्वास्थ्य लाभ र शुभेच्छा प्रदान गर्नुहुने सबैमा आभार तथा धन्यवाद गंगाले फेसबुकमा लेखेकी छिन्। प्रचण्ड पत्नी सीताको गएको पुष महिनामा भारतको नयाँ दिल्लीमा उपचार गरिएको थियो। बाँकेको भेरी अस्पतालमा कार्यरत 8 चिकित्सक सहित 75 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको छ। अस्पतालका नर्सिङ अफिसर ईश्वरी केसीका अनुसार 8 जना प्यारामेडिक्स, 32 जना नर्सिङ कर्मचारी सहित 75 जनामा संक्रमण पुष्टि भएको हो। 2 साता यता 75 जनामा संक्रमण देखिएको उनको भनाइ छ। एकैपटक धेरै संख्यामा स्वास्थ्यकर्मीमा संक्रमण हुँदा उपचारमा समस्या आएको छ, केसीले अनलाइनसँग भनिन्। संक्रमित स्वास्थ्यकर्मी समेत रहेकाले अहिले उपचारमा खटिनुपर्ने बाध्यता छ। 15 जना स्टाफ नर्स कोरोना मुक्त भएर पुनः काममा फर्किएका कारण उपचारमा केही सहजता भएको भए पनि पर्याप्त नभएको उनले बताइन्। संक्रमण भएका चिकित्सक लगायतका स्वास्थ्यकर्मीहरू होम आइसोलेसनमा रहेको र केही कर्मचारी भने अस्पतालकै आइसोलेसनमा रहेको उनले बताइन्। अस्पतालमा अहिले 242 जना संक्रमित उपचाररत रहेका उनले बताइन्। आईसीयूमा 75, भेन्टिलेटरमा 9 र अन्य आइसोलेसन बेडमा उपचाररत छन्। उनले भनिन्, जसमध्ये 75 देखि 80% बिरामीलाई अक्सिजन दिनु परेको छ। 1 जनाले 20 जना बिरामीलाई हेर्नु परेको उनको भनाइ छ।
नर्सिङ अफिसर केसीले भनिन्, बुधबार पनि केही स्वास्थ्यकर्मीसहित कर्मचारीमा संक्रमण भएको जानकारी पाएको छु। त्यसैले संक्रमित स्वास्थ्यकर्मीको संख्या अझै बढ्न सक्ने सम्भावना छ। कोरोना संक्रमितले अस्पताल भरिभराउ हुँदा उपचारमा समस्या आएको भन्दै चिकित्सकहरूले यस्तो भयावह स्थितिको सामना गर्न नसक्ने बताएका थिए। त्यस लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा 80 जना स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको थियो। मन्त्रालयको सोही निर्णयको आधारमा अस्पतालले पनि नियुक्तिको प्रक्रिया अघि बढाएको अस्पतालका डाक्टर राजन पाण्डेले जानकारी दिए। सुनसरीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सुनसरीको नेपाल भारत सीमा क्षेत्रबाट भारतीय नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। सुनसरीको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरी भारतीयलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। कोरोना भाइरस नियन्त्रणका लागि सीमा क्षेत्रमा भारतीय नागरिकहरूको आगमन वृद्धि भएसँगै सशस्त्र प्रहरी बलको 4 नम्बर गण सुनसरीले सीमा नाका सील गरेको सुनसरीका सशस्त्र प्रहरी उपरीक्षक माधव प्रसाद पौडेलले जानकारी दिए। उनले सुनसरीको कोशी, हरिनगर, देवागञ्ज, बर्जु र बोक्राहा नर्सिङ गाउँपालिका सबै सीमा सील गरी भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाएको बताए। सशस्त्र प्रहरीले बढी मात्रामा भिड हुने सुनसरीका भान्टाबारी, घुस्की, लौकही, देवानगञ्ज, कप्तानगञ्ज, बसन्तपुर लगायतका स्थानमा पर्याप्त सशस्त्र प्रहरी परिचालन गरी यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको सशस्त्र प्रहरी उपरीक्षक पौडेलले जानकारी दिए। सशस्त्र प्रहरीले 24 घण्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरेको छ। सप्तकोशी पूर्व तटबन्ध निर्माणको काम भइरहेकाले परियोजनाका कर्मचारी बाहेक अन्य भारतीय नागरिकलाई नेपाल प्रवेश बन्द गरिएको सशस्त्र प्रहरी उपरीक्षक पौडेलले जानकारी दिए। सीमा क्षेत्रमा लुकीछिपी भारतीय नेपाल प्रवेश गरेको पाइएमा उनीहरूलाई पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गरिनेछ। सुनसरीका कोरोना भाइरसका कारण 159 जनाको मृत्यु भएको छ र 178 जना नयाँ संक्रमित थपिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। उनले सरकारको निर्देशनलाई उल्लङ्घन गर्ने जो कोहीलाई पनि तत्काल पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको बताए। सरकारले कोरोनाको पीसीआर परीक्षण गर्दा तोकेको भन्दा बढी शुल्क लिए कारबाही गर्ने चेतावनी दिएको छ। केही निजी प्रयोगशालाले बढी शुल्क लिने गरेको गुनासो आएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो चेतावनी दिएको हो। सरकारले पीसीआर परीक्षण गर्दा सरकारी प्रयोगशालामा 1000 र निजी प्रयोगशालाहरूमा 2000 शुल्क तोकेको छ। तर केही निजी प्रयोगशालाहरूले विभिन्न बहानामा थप शुल्क लिएको भन्ने गुनासो आएको भन्दै मन्त्रालयले सार्वजनिक सूचना जारी गरी बढी शुल्क नलिन सचेतना गराएको हो। भुटानले भारतलाई अक्सिजन पठाउने तयारी गरेको छ। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेको भारतमा अक्सिजन अभाव भएपछि भुटानबाट अक्सिजन ल्याउने तयारी भारतले गरेको हो। छिमेकी देश भारतका विभिन्न राज्यहरूलाई सहयोग गर्न भुटानका प्लान्टले धमाधम अक्सिजन उत्पादन गरिरहेको भुटानका अधिकारीहरूले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या बढेपछि अक्सिजन अभाव भएको छ। जतिसक्दो छिटो भारतलाई सहयोग गर्न हामी सबै उपाय खोजी गर्न चाहन्छौँ। भुटानी विदेश मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै कुनसेल अनलाइनले समाचार प्रकाशन गरेको छ। भारतीय राज्य आसामका स्वास्थ्य मन्त्री हिमान्त विश्व शर्माले अप्रिल 25 मा भुटानबाट अक्सिजन आपूर्ति गर्ने व्यवस्था गर्न लागि बताएका थिए। भुटानमा नयाँ प्लान्ट बनाउने काम भइरहेको छ। भुटानबाट अक्सिजन आपूर्ति गर्न हामीले व्यवस्था गरिसकेका छौँ उनले भनेका थिए। भुटानी विदेश मन्त्रालयका अधिकारीहरूले दैनिक 200 सिलिन्डर अक्सिजन भारत पठाउन सक्ने बताएका छन्। भुटानमा नयाँ अक्सिजन प्लान्ट स्थापना गर्ने काम पनि अन्तिम चरणमा छ। नयाँ प्लान्ट बनेपछि भने थप अक्सिजन भारत पठाउन सकिने भुटानी अधिकारीहरूको भनाइ छ। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।